ल साथीहरु, आज हामीले इकोनोमिक्सको मोडल सेट सोल्युसन 2082 गरेछ। हेर्नुस् त, क्लास 12 को इकोनोमिक्सको है। हेर्नुस् त, हजुरको फुल मार्क भनेको साथीहरु 75 हो। हजुरले पास मार्क हुनलाई 27 मात्र लिए हुन्छ है। यो सेट साथीहरु मैले आफै गराएको है, आफै निकालेको, एकदम इम्पोर्टेन्ट पनि निकालेको है। अहिले म्याक्सिमम यही पर्ने चान्स छ, बुझ्नुहुन्छ नि। अहिले के गर्छ भने अल ओभर नेपाल चाहिँ एउटा पेपर आउँछ है, झुक्किन पर्न। पहिला के हुन्थ्यो भने त प्रोभिन्स वाइज फरक हुन्थ्यो। अहिले के भन्छ, अल ओभर नेपाल एउटै आउँछ। एकदम इम्पोर्टेन्ट छ है यो भनेको। 100% पर्छ भन्दा पनि एकदम म्याक्सिमम चान्स यसैबाट पर्ने छ। इकोनोमिक्समा भनेको फिक्स क्वेसन हुन्छ भने थाहा छ नि हजुरलाई। ल सुरु गरौँ है साथीहरुलाई। हेर्नुस् त, मैले के टिप्स दिन्छु भन्दा सुरुमा इकोनोमिक्सको पनि क्वेसन नम्बर 1 बाट गर्नुस् है। बुझ्नु नि, 8 र 8 मार्क्सबाट नगर्नुस् के। 8 मार्क्समा अब 2 मार्क्स काट्दै पनि हजुरलाई अलि काम A+ आउने, A ल्याउने, B+ ल्याउने चान्स घट्दै जान्छ के। त्यही भएर के गर्नुस्, क्वेसन नम्बर 1 बाट छिटो गर्दै जानुस् के। त्यहाँबाट इम्प्रेसन राम्रो हुँदा बित्तिकै अटोमेटिकली हजुरको 8 मार्क्समा धेरै नम्बर आउँछ। हेर्नुस् त, क्वेसन नम्बर 1 मा के सोधेको भन्दाखेरि व्हाट इज स्कार्सिटी अरे। दुर्लभता भनेको के हो? हेर्नुस् त, स्कार्सिटी भनेको के छ? स्कार्सिटी इज अ कन्डिसन वेयर डिमान्ड अफ गुड्स इज ग्रेटर देन सप्लाई। के छ भन्दाखेरि कुनै पनि वस्तुको माग बढी र आपूर्ति कम हुने अवस्थालाई दुर्लभता भनिन्छ के। सामान कम हुनु भनेकै दुर्लभता भयो। अब क्वेसन नम्बर 2 मा हेर्नुस् त, के सोधिन्छ, एउटा न्युमेरिकल सोधिन्छ के। 1 मार्क्स न्युमेरिकल सोध्छ। हेर्नुस् त, के भन्नु, इफ टोटल रेभिन्यू, टोटल आय भनेको अफ अ फर्म इज 2000 रहेछ टोटल आय। त्यहाँ टोटल कस्ट भनेको खर्च भनेको 1700 रहेछ गरे। हेर्नुस् त, कति सजिलो देखा। फाइन्ड द प्रॉफिट गरे। हामीलाई के नाफा निकाल भने हेर्नुस् त, हियर टोटल रेभिन्यू TR इज इक्वल टू 2000, टोटल कस्ट TC इज इक्वल टू 700, 1700, प्रॉफिट इज इक्वल टू व्हाट। प्रॉफिट को फर्मुला भन्नुस् त, कति सजिलो। प्रॉफिटलाई पाइले डिनोट गर्छ इकोनोमिक्समा साथीहरु। पाइ इज इक्वल टू TR माइनस TC 300 हाम्रो प्रॉफिट हुने भयो। थर्ड मा के सोध्यो, व्हाट इज डाइरेक्ट ट्याक्स गरे। डाइरेक्ट ट्याक्स भनेको के हो? प्रत्यक्ष कर भनेको के भन्छ सोध्यो। हेर्नुस् त, डाइरेक्ट ट्याक्स इज अ टाइप्स अफ ट्याक्स व्हिच इज इन्टायरली पे है साथीहरु। इन्टायरली पे छुटेछ है साथीहरु। पे बाई द ट्याक्स पेयर। के हो भन्दाखेरि यो भनेको यस्तो कर हो जसमा जुन व्यक्तिलाई कर लगाइन्छ नि त्यही व्यक्तिले कर तिर्छ भने डाइरेक्ट कर हो के। भन्नु डाइरेक्ट ट्याक्स हो। अब फेरि जुन व्यक्तिलाई कर लगायो त्यो व्यक्तिले नतिर अर्को व्यक्तिले तिर्यो भने फेरि इन्डाइरेक्ट हुन्छ, अप्रत्यक्ष कर। ल अब 4 मा हेर्नुस् त, राइट एनी 2 डिसएडभान्टेज है साथीहरु। 2 डिसएडभान्टेज हो, नजुक्नु। 2 डिसएडभान्टेज अफ प्रोटेक्सनिजम है साथीहरु। अड्किरा है यो शब्द, अड्किरा है। हेर्नुस् त, यो संरक्षणवादको 2वटा बेफाइदा लेख्नुस् भनेको। हेर्नुस् त, लस अफ कन्ज्युमर, उपभोक्तालाई नोक्सान। त्यहाँबाट क्रिएसन अफ मोनोपोली, एकाधिकारको सिर्जना। अब यसैमा एडभान्टेज अफ प्रोटेक्सनिजम भनेको भए के हुन्थ्यो भन्दाखेरि हेल्प टु स्मल इन्डस्ट्री। त्यसपछि अर्को भनेको मैनेजमेन्ट अफ इम्प्लोइमेन्ट पनि हुन्छ है। देशमा के हुन्छ, देशका वस्तुहरू देशमै बिक्छन्, त्यहाँ रोजगारीको पनि सिर्जना हुन्छ। अब नेक्स्ट हेर्नुस् त, 5 मा हेर्नुस् त, के भन्नु, व्हाट इज पोभर्टी भनेको। गरिबी भनेको के हो? हेर्नुस् त, पोभर्टी भनेको के भन्नुस् त, पोभर्टी इज अ कन्डिसन वेयर अ पर्सन हैजन्ट फुलफिल देयर बेसिक निड्स। बेसिक निड्स भनेको कुनै पनि मान्छेले बाँच्नको लागि आवश्यक पर्ने आधारभूत आवश्यकता पूरा गर्न नसकेको अवस्थालाई गरिबी भनिन्छ के। एकदम सजिलो छ है। हेर्नुस् त, के भन्नु, व्हाट आर मेजर कम्पोनेन्ट अफ नेपाल इम्पोर्टेड। अब नेपालले बाहिर देशबाट किन्ने सामानहरू के हो भनेको। एक्सपोर्ट भनेको हामीले पठाउने, अब इम्पोर्ट भनेको हामीले बाहिरबाट किन्ने। अब साल्ट, पेट्रोल जे लेखे पनि हुन्छ है। तपाईले त्यस्तो यही चाहिँ लेख्न पर्छ भन्ने छैन। अब हामीले त सबै किनिन्छ के, त्यही भएर जे लेखे पनि पुग्छ। अब नेक्स्टमा हेर्नुस् 7 मा, पोइन्ट आउट एनी 2 नेशनल स्ट्राटेजिज अफ करेन्ट प्लान। चालु आर्थिक योजनाको राष्ट्रिय रणनीति लेख्नुस् गरे। हेर्नुस् त, गरिबी निवारण भनेको पोभर्टी एलिभेसन, अर्को भनेको इकोनोमिक ग्रोथ, आर्थिक वृद्धि। अब क्वेसन नम्बर 8 मा हेर्नुस् त, के भने, व्हाट इज द गोल अफ सस्टेनेबल डेभलपमेन्ट दैट इज नट डाइरेक्टली रिलिभेन्ट टु नेपाल। नेपालसँग सम्बन्धित नभएको दिगो विकासको लक्ष्य कुन हो भने लाइफ बिलो वाटर। नम्बर 14 मा पर्छ। हेर्नुस् त, जलमुनिको जीवन। हाम्रोमा समुद्रै छैन त कताबाट जलमुनिको जीवन हुने हो। त्यही भएर यो हाम्रो
रिलेसनमा छैन, हाम्रो उसमा छैन, के अरे कनेक्सनमा छैन, रिलिभेन्ट छैन नेपाललाई। हेर्नुहोस् त क्वेसन नम्बर 9 हेर्नुहोस् के भन्नु, पोइन्ट आउट एनी टु लिमिटेसन अफ स्ट्याटिस्टिक्स। तथ्याङ्क शास्त्रको कुनै दुईवटा अपवाद वा सीमाहरू लेख्नु भन्नु कि सीमाहरू। हेर्नुहोस् के भन्छ, डजन्ट डिल विथ इन्डिभिजुअल्स, व्यक्तिगत एकाइको अध्ययन गर्दैन। अर्को भनेको डजन्ट डिल विथ क्वालिटेटिभ स्टडी, गुणात्मक तथ्यको अध्ययन गर्दैन कि। यो भने के भयो, सीमाहरू भयो के। नेक्स्टमा के भन्नु, वाइ स्याम्पलिङ म्याथड इज मोर इकोनोमिकल देन सेन्सस म्याथड। यसमा के भन्नु भने साथीहरू, नमुना सर्वेक्षण विधिभन्दा किन गणना महँगो हुन्छ भने पनि भयो, किन यो गणनाभन्दा नमुना सर्वेक्षण विधि सस्तो हुन्छ भनेको, सस्तो भनेको इकोनोमिक। किन यो नमुना सर्वेक्षण भनेको हामीले त्यत्तिको रेन्डमली 2-4 जनालाई सोध्ने, त्यहाँ जम्मैको निकाल्ने हो। अब सेन्सस भनेको गणना त प्रत्येकजनालाई गरेर सोध्नु पऱ्यो नि, त्यही भएर। हेर्नुहोस् त, लेस टाइम कन्ज्युमिङ, थोरै समय लाग्ने भएर। अर्को भनेको लो कस्ट, धेरै खर्च हुँदैन, 2-4 जनालाई सोध्ने, त्यहाँबाट 100 जनाको अनुमान गर्ने। यसैमा यसरी पनि भनिदिन सक्छ है क्वेसन, वाइ सेन्सस म्याथड इज बेस्ट देन स्याम्पलिङ म्याथड। किन सेन्सस म्याथड स्याम्पलिङभन्दा राम्रो हुन्छ भन्नु भने के गर्नुहुन्छ, त्यसको नेगेटिभ, टाइम कन्ज्युमिङ गर्नु, यहाँ हाई कस्ट गर्नु, ट्याक्कै नेगेटिभ गरिदिने भइहाल्छ। अब 11 के है साथीहरू, अब 1 मार्क्सको सबभन्दा लास्ट क्वेसन है, न्युमेरिकल दिन्छ नि। यसमा मिनबाट पनि हाल्न सक्छ, कोफिसियन्टबाट पनि हाल्न सक्छ है, डजन्ट म्याटर हामीलाई। फाइन्ड द रेन्ज इन कोफिसियन्ट अफ रेन्ज। हेर्नुहोस्, रेन्ज भनेको के हो, रेन्ज भनेको रित के साथ, रित ठुलोबाट सानो घटाउने। हेर्नुहोस्, रेन्ज इज इक्वल टु हाइएस्ट भनेको हाम्रो यसमा 65 छ, लोएस्ट भनेको 32, 65 माइनस 32 गर्दा 33 हाम्रो रेन्ज हुने भयो। कोफिसियन्ट अफ रेन्ज भन्नु भने के गर्नुहुन्छ, लार्ज माइनस स्मल डिभाइडेड बाई लार्ज प्लस स्मल। यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ 33 हुन्छ दुईटाको, तल दुईटा जोड्दा 97 हाम्रो 0.3420 हुने भयो के रेन्ज। हेर्नुहोस् त, कोफिसियन्ट रेन्ज भनेको 0.3420 हुने भयो। अब हामीले 5 मार्क्सको क्वेसन हेर्छौँ है। क्वेसन नम्बर 12 मा अरू पनि दिन्छ, मैले यो मात्र सिकाउँछु हजुरलाई, यही एकदम इम्पोर्टेन्ट, 90% यही जो पर्छ के, एकदम इम्पोर्टेन्ट। अब हेर्नुहोस् के भन्नु, डिस्क्राइब द प्रोडक्सन पोसिबिलिटी कर्भ ग्राफिकल्ली। प्रोडक्सन पोसिबिलिटी कर्भलाई साथीहरू चित्रसहित लेख भने। हेर्नुहोस् त, चित्रको मद्दतले उत्पादन सम्भाव्यता रेखाको वर्णन गर्नुहोस् भन्नु। अब हामीले 5 मार्क्सको सुरु भयो। अब हेर्छौँ है कसरी गर्ने हो भनेर। अन्त सुरुमा यसरी साथीहरू टपिक लेख्नुहुन्छ है, बिचमा लेख्नु, सकेसम्म बिचमा लेख्नुहोस्, प्रोडक्सन पोसिबिलिटी कर्भ। हेर्नुहोस् त, उत्पादन सम्भाव्यता वक्र। सबभन्दा सुरुमा इन्ट्रो दिने, जुन क्वेसन पनि 5 मार्क्सको 8 मार्क्सको हुन्छ, इन्ट्रो दिएर सुरुवात गर्ने। हायर मार्क्स ल्याउन छ भने इन्ट्रो दिने, बुझ्नुहुन्छ नि। पिपिसी पनि भन्छ है सर्ट फर्ममा, पिपिसी इज अ ग्राफ द्याट सो अल अफ द आउटपुट द्याट क्यान बी प्रोड्युस गिभन रिसोर्सेस एन्ड टेक्नोलोजी। के भन्नु भने, अर्थतन्त्रले दिएको प्रविधि र उत्पादनको साधनको पूर्ण उपयोगबाट उत्पादन गर्न सकिने दुई वस्तु वा सेवाहरूको समयलाई जोडेर प्राप्त हुने रेखालाई पिपिसी कर्भ भनिन्छ। भइहाल्छ। यसपछि के गर्नु भन्दा यसको मान्यता लेख्ने, अजम्पसन लेख्नुस् कि अजम्पसन 3टा लेखे इनफ हुन्छ। अझ एक एक लाइन छोडेर गर्दा त बेस्ट भइदिन्छ। मैले त यहाँ एक एक लाइन छोडिन, तर एक्जाममा एक एक लाइन छोडेर गर्दा बेस्ट भइदिन्छ। राइट युज अफ रिसोर्सेस, साधनको पूर्ण प्रयोग, बुझ्नुहुन्छ नि। डोन्ट चेन्ज है साथीहरु, यो चेन्ज हल्का स्पेलिङ बुझ्नुहुन्छ नि, CHANG, चेन्ज इन टेक्नोलोजी। प्रविधि स्थिर हुन्छ भनेको। अर्को हेर्नुस् त, युज ओन्ली टु प्रोडक्ट, दुईवटा वस्तुको मात्र प्रयोग गर्नुपर्छ। अजम्पसन सक्यो, हामीले फिगर गराइन्छ है। अब फिगर गराउन नबिर्सिनु होला। फिगर गराउने सबभन्दा सुरुमा टेबल गराउने, एकदम सजिलो। हेर्नुस् त, पोसिबिलिटी भनेर के गर्नुस्, ABCDEF, यो त जान्नुहुन्छ। त यता मोबाइल गर्नु, यता कम्प्युटर, एप्पल बनाना, जे गरे पनि हुन्छ, डजन्ट म्याटर। यतातिर के गर्नुस् भन्दा 0 1 2 3 4 5 सम्म लेख्नुस्। माथि यता के गर्नुस् भन्दा 15बाट सबभन्दा सुरुमा 1 घटाइदिनु 14, 14बाट कति गरायो 2 घटाइदिनु 12, 12बाट 3 घटाइदिनु 9, 9बाट 4 घटाइदिनु 5, 5बाट 5 घटाइदिनु 0। हेर्नुस्, यहाँ पनि 0, यहाँ पनि 0, यही हो भनेको हाम्रो। अब के गर्नुस् भन्दा तपाईलाई लाग्ला कि एक्सप्लेन गर्न पर्छ कि पर्दैन भन्ने डाउट आउला नि। यो टेबलको एक्सप्लेन गर्न पर्दैन, तर फिगरको चाहिँ गर्दा राम्रो है। हजुरले मैले त गर्दिन्न, मैले त जान्दिन्न भन्ने बार एकदम राम्रो गर्न छ भने एक्सप्लेन गर्नु। मलाई त ठिकठाक पास भए पुग्छ लराङलुरुङ भन्नुभयो भने एक्सप्लेन नगरे पनि म्याटर हुँदैन, 3 मार्क्स पाउनुहुन्छ। हेर्नुस् के गर्ने अब यतातिर एक्स एक्सिसमा के गर्नुस्, मोबाइल राख्नुस्। वाइ एक्सिसमा के गर्नुस्, वाइ एक्सिसमा कम्प्युटर राख्नुस्। त्यसपछि हाम्रो सबभन्दा म्याक्सिमम नम्बर भनेको कति हो, म्याक्सिमम नम्बर भनेको 15 हो। अब के गर्नुस् भन्दाखेरि
इक्वल डिस्टेन्समा 0 बाट सुरुवात गर्नु 3 6 9 12 15 इक्वल डिस्टेन्समा है 9 बिग्रिन्छ यो पनि सेम रेन्जमा गर्नु 1 2 3 4 5 6 6वटा गर्ने यता एक्स एक्सिसमा मोबाइल भने यता कम्प्युटर हेर्नुस् त 0 क्वान्टिटीमा 0 मोबाइल हुँदाखेरि हाम्रो कम्प्युटर कति थियो 15 थियो हेर्नुस् यहाँ छौँ ट्याक्क 0 मा 15 त्यसपछि 1 मा कति थियो 1 मा भनेको 14 भयो 2 मा भनेको कति थियो साथीहरु 12 यसरी गर्ने त्यसपछि हेर्नुस् 3 मा कति थियो 9 यस्तो सिधा हेर्नुस् यत्रो सिधा 4 मा कति हो 4 मा भनेको हाम्रो साथीहरु 5 हो नि त 5 हेर्नुस् सर यहाँ छिमबाट सिधा 5 ट्याक्क यहाँ छिम पर्छ हल्का यसमा पर्छ है साथीहरु यहाँ छिम पर्छ त्यही भएर हल्का बाङ्गे छ नि यो किन बाङ्गे छ नि यहाँ पर्छ मैले दायाँ बायाँ भएछ त्यसमा हजुरले बुझ्नुहुन्छ त्यसपछि 5 मा भनेको 0 अब के गर्नु जोड दिनुस् त्यहाँ जोडेर एबीसीडी भनेर लेखिदिनुस् त्यहाँ लास्टमा कसरी एक्सप्लेन गर्नुहुन्छ भने माथि प्रस्तुत गरिएको भनेर लेख्नु नेपालीमा लेख्नु भयो नेपालीमा लेख्नुस् इंग्लिशमा गर्नु हो भने इन द गिवन फिगर x axis show the mobile यसरी भन्नुस् x axis show the mobile and y axis shows the computer here when 0 unit of output then computer is 15 यस्तै गरी जे लेखे पनि हुन्छ है डिस्क्राइबमा त्यस्तै घोकेरै जान पर्छ राम्रो गर्न पर्ने छैन तपाईले मेन भनेको हाम्रो फिगर राम्रो गराइदिनु बस फिगर राम्रो गराइदिनु भने 5 मा 4.5 इजिली पाइन्छ भित्रको एक्सप्लेन कसैले पढ्दैन के मलाई चाहिँ तपाईले पर्सनली पढ्नु भनेर देखाए पनि मैले पढ्न टाइमै हिँड्न अल्छी लाग्छ यसै घचाघची गर्दिने के चित्र हेर्ने त्यति रेन्डमली दिने यो नम्बर बुझ्नुहुन्छ नि अब नेक्स्ट हेरौँ है 13 को क्वेशन नम्बर 13 मा के भन्नु डिस्क्राइब द अनसर्टेनिटी बियरिङ थ्योरी अफ प्रॉफिट एकदम इम्पोर्टेन्ट भनेको थ्योरी यसमा हामीलाई 4 वटा थ्योरी छ त्यसमध्ये एउटा आउने सबैभन्दा म्याक्सिमम इम्पोर्टेन्ट भनेको यो नाफाको अनिश्चितता वहन सिद्धान्तको वर्णन गर्नुस् ल हेर्छौँ है कसरी गर्ने मा टपिक लेख्नुहुन्छ टपिक लेख्ने साथै इंग्लिशमा लेखे पनि हुन्छ नेपालीमा लेख्ने केही म्याटर हुँदैन ल त्यसपछि हेर्नुस् के गर्नुस् त्यहाँ इन्ट्रो दिन पर्यो नि अनसर्टेनिटी बियरिङ थ्योरी अफ प्रॉफिट इज डेभलप्ड बाइ द इकोनोमिस्ट प्रोफेसर नाइट इन 19th सेन्चुरी इन्ट्रो सकियो हेर्नुस् त नाफाको अनिश्चितता वहन सिद्धान्त अर्थशास्त्री प्रोफेसर नाइटले 1900 शताब्दीमा प्रतिपादन गरेका हुन् यो भन्नुभयो अब नेपालीमा लेख्ने भयो नेपालीमा लेख्नु इंग्लिशमा लेख्नु भयो इंग्लिशमा म्याटर भएन तर यसपछि के गर्न पर्छ भने अकॉर्डिङ टु हिम भन्ने कुरा इंग्लिशमै लेख्नुस् है नेपालीको साथले पनि इंग्लिशमै लेख्नु इंग्लिश नेपाली गर्दा बिग्रिन्छ र सर काट दिला नम्बर भएर डराउन परेन केही म्याटर हुँदैन इकोनोमिक्समा मिक्स गर्दा फरक पर्दैन बुझ्नुहुन्छ नि मैले जब पनि एक्जाम दिँदा मिक्स लेख्थे म केही हुँदैन के बुझ्नुहुन्छ नि मेरो पनि राम्रो जिपी आछ त्यसमा डराउन पर्दैन केही हुँदैन मिक्स लेखेर त्यस्तो डराउन पर्दैन अकॉर्डिङ टु हिम भन्ने त्यहाँ इकोनोमिक्सले के भनेका नि यो इंग्लिशमा राख्दा बेटर हुन्छ किन भन्दाखेरि हाम्रो नेपाली यहाँ चेन्ज गर्दाखेरि हल्का केही वर्डहरु चेन्ज हुन्छ तर इंग्लिशमा जस्ताको त्यस्तै हुन्छ त्यही भएर प्रॉफिट इजन्ट रिवार्ड अफ रिस्क बियरिङ बट इट इज रिवार्ड अफ अनसर्टेनिटी पहिला अर्को इकोनोमिक्सले के भन्थे प्रॉफिट भनेको रिस्क बियरिङको रिवार्ड हो भन्थे तर इनले के भने रिस्क बियरिङको रिवार्ड हैन कि अनसर्टेनिटीको रिवार्ड हो भने के त्यसपछि के गर्नुहुन्छ क्लासिफाइड गरिदिनुहुन्छ है कसलाई यो रिस्कलाई रिस्क भनेको 2 टाइपको रिस्क हुँदै छ एउटा भनेको इन्स्योरेबल रिस्क भनेको बीमा गर्न सकिने अर्को भनेको नन इन्स्योरेबल रिस्क भनेको बीमा गर्न नसकिने रिस्क बुझ्नुहुन्छ नि इन्स्योरेबल र नन अब इन्स्योरेबलमा कस्तो हुन्छ यस्तै प्याटर्नमा लेख्नुहुन्छ है 5 मा 5 पाउनुहुन्छ वान अफ द बेस्ट प्याटर्न हो इन्स्योरेबल रिस्क भन्नुहुन्छ हेर्नुस् त इट इज अनकन्सियस है इट इज कन्सियस अर प्रिडिक्टेबल रिस्क व्हेन व्हिच क्यान्ट हार्म यो के भन्दाखेरि यो भनेको हामीले सोच्न सकिने र अनुमान गर्न सक्ने रिस्क हो यसले हामीलाई कुनै पनि असर गर्दैन के हामीले तपाईले बीमा गर्नुभयो भने घरमा आगो लाग्यो भने 50 करोडको खर्च भए पनि त हामीले त 30 करोड त पाइन्छ नि हैन र त्यही भनेको के अर्कोमा फायर एक्सिडेन्ट थिप एक्जाम्पल पनि दिनु एक्जाम्पल दिएपछि त बेस्ट कसैले काट्नै सक्दैन 0.5 पनि काट्न सक्दैन एक्जाम्पल दिएपछि अब बी को हेरौँ है नन इन्स्योरेबल रिस्क हेरौँ नन इन्स्योरेबल रिस्क इट इज ट्याक्कै अपोजिट इट इज अनकन्सियस एन्ड रियल रिस्क अफ कम्पनी के हो भन्दाखेरि यो हो कि अघि न नाइटले भन्थ्यो नि नाइटले भनेको रिस्क भनेको यो के बीमा गर्न सकिनेमा त हामीलाई डर हुन्छ डर भन्ने हुँदैन नि आगो लाए पनि चोरी भए पनि केही पैसा त पाइन्छ यो रिस्कमा के हुन्छ कि 100% आउँछ कि 100% जान्छ विदाउट रिस्क प्रॉफिट अर्न गर्न सकिन्न भन्छ नि हेर्नुस् त एउटा भनेको कम्पिटिसन अर्को भनेको टेक्निकल रिस्क कम्पिटिसन भनेको मैले यहाँ अहिले युट्युबमा पढाइरहेको छु अब कम्पिटिसन त जति पनि त छन् नि हैन युट्युबमा अहिले कति क्रिएसनहरु भइरहेको जसको पनि त हेर्न पाउनु भयो नि तपाईले अब मेरो हेर्दै नगरेर 0 भ्यूज आउनु भने के हो मेरो
त्यही भनेको बुझ्नु कम्पिटिसन। अर्को भनेको टेक्निकल रिस्क भनेको प्रविधिको रिस्क। हेर्नुहोस् त मैले के गर्छु, मैले मोबाइल युज गर्छु, अरू साथीहरूले के गर्नुहुन्छ राम्रो राम्रो क्यामेरा युज गर्नुहुन्छ, त्यही त हो टेक्निकल रिस्क भनेको। त्यहाँदेखि लेख्नु यतिसम्म लेख्दा पनि बेस्ट भइसकेछ। अब मैले त आलोचना पनि लेख्छु, क्रिटिसिजम पनि लेख्छु भन्नुभयो भने हेर्नुहोस् त क्रिटिसिजम लेखिदिनु भने त वान अफ द बेस्ट भइदिन्छ क्या। इन्कम्प्लिट थ्योरी त्यसमा एक्सप्लेन गर्न पर्दैन, फेरि एक्सप्लेन गर्न पर्दैन, हल्का देखाइदिने मात्र हो कि जानेछ भन्ने मात्र गराइदिने। हेर्नुहोस् त अपूर्ण सिद्धान्त फेल टु एक्सप्लेन मोनोपोली गेन, यो एकाधिकार नाफाको व्यवस्था गरेको छ कि मतलब गरेका छैनन् यिनले। अब नेक्स्ट हेर्छौँ है हामीले 13 मा 14 हेर्छौँ है। अब ल साथीहरू अब हामीलाई 14 मा भनेको टेबलवाला चाहिँ आउँछ है। टेबल हामीले पहिला कम्प्लिट गर्ने, त्यसपछि हामीले के गर्ने फिगर गराउने आउँछ। कि हामीलाई यो टिआर एआर र एमआर वाला आउँछ कि हामीलाई टिएफसी टिसी र एएफसी वाला आउँछ है। दुईटा मध्ये एउटा आउने के। मैले हजुरलाई टिआर वाला सिकाएँ, एकदम चान्स भनेको यो छ के। त्यही भएर यतातिर क्वान्टिटी यता प्राइस टिआर एआर एमआर। हेर्नुहोस् त क्वान्टिटी र प्राइस दिएछ हामीलाई, के निकाल्न पठायो, टिआर निकाल्न पठायो, एआर निकाल्न पठायो, एमआर निकाल्न पठायो। हेर्नुहोस् त यो खाली ठाउँ चाहिँ यो फिल गरेको 2 मार्क्स पाइन्छ, बुझ्नुहुन्छ नि। त्यसपछि हामीलाई के भने हो भने ड्र एभरेज एन्ड मार्जिनल, टोटल पनि है, यहाँ टोटल छुट्यो साथीहरू, एभरेज पनि भनौँ मार्जिनल पनि टोटल पनि चित्र गराउने के, ग्राफ गराउन भने। यसको फेरि 3 मार्क्स हुन्छ है, यसको 3 मार्क्स हुन्छ। यो टेबल बोरेको 2 मार्क्स हुन्छ है, नजुक्किने होला। 5 मा 5 आउँछ। फेरि यसमा एक्सप्लेन गर्न पर्छ कि पर्दैन भन्नुला, यो टेबल यो क्वेसनले चाहिँ टेबल दिनेमा एक्सप्लेन गर्न पर्दैन, हामीले भोर दिने बस सौन्द सजिलो भने केही। हेर्नुहोस् टिआर को फर्मुला के हो, क्यू इन्टु पी, यो भनेको क्यू यो भनेको पी। एआर कसरी निकालिन्छ, एआर भनेको टिआरलाई क्यूले डिभाइड गरेर गरिहाल्नुहुन्छ। त्यसपछि एमआर भनेको टिआरबाट टिआर2 माइनस टिआर हो क्या, उल्टे गर्दै आइन्छ नि, त्यही भनेको। ल हेर्नुहोस् सन्द सुरुमा टिआर कसरी, क्यू इन्टु पी, 1 इन्टु 20, 20 भयो, 2 2 जा 4 40, 3 2 जा 6 60, 4 2 जा 8 80, 5 2 जा 10 भने एउटा 0 थपियो, 12 0 थपियो। अब हामीले एभरेज कसरी निकाल्छौँ भन्नुहोस् त। एभरेज भनेको हामीले टिआरलाई क्यूले डिभाइड गर्ने, 20 डिभाइडेड 1 20, 40 डिभाइड बाई 2 20 जान्छ। अब तपाईँहरूलाई किन सेम सेम आहा भन्नुला, यो भनेको साथै यसमा के हुन्छ नि, एउटा भनेको मोनोपोली मार्केट हुन्छ, त्यसमा भनेको हाम्रो फरक फरक आइदिन्छ। तर यो भनेको पर्फेक्ट मार्केट, पर्फेक्ट मार्केटमा सेम आइदिन्छ, एआर पनि सेम आउँछ, एमआर पनि सेम आउँछ, त्यहाँबाट प्राइस पनि सेम आउँछ। यो कुरा ध्यान दिनु होला। 60 डिभाइड 3 20 जान्छ, 80 डिभाइड 4 20 जान्छ, 100 डिभाइड 5 या 20 साथै 20 जान्छ, यो पनि 20 जान्छ, 60 60 120 20 जान्छ, सेम आउँछ। यो पनि एआर पनि सेम आउँछ, एमआर पनि सेम आउँछ। हेर्नुहोस् त एमआर कसरी निकाल्ने, एमआर भनेको मासतिर 0 हुन्छ, यहाँ 0 छ भने मान्नुहोस्, 0 छ भने मान्नुहोस्, 20 माइनस 0 20 जान्छ नि 1 मा, नजुकिन है। तर 40 माइनस 20 20, 60 माइनस 40 20, 80 माइनस 60 20, 100 माइनस 80 20, 120 माइनस 100 20। हेर्नुहोस् त एमआर एआर र प्राइस भनेको सेम हुन्छ पर्फेक्टमा है, पर्फेक्ट कम्पिटिसनमा। अब हामीले के गराउँछौँ, ग्राफ गराउँछौँ। ग्राफ गराउँदा हेर्नुहोस् त तिनटै गराउँ, टिआरको एआरको एमआरको भन्छ। यसमा भनेको सम द म्याक्सिमम नम्बर कति छ भन्नु सुरु, म्याक्सिमम नम्बर भनेको 120 हो। हामीले अब 120 गराउन पऱ्यो सम द धेरै, बुझ्नुहुन्छ नि। क्वान्टिटी भनेको एक्स एक्सिसमा, यो रेभिन्यू भनेको वाइ एक्सिसमा हुन्छ है। ल हेर्नुहोस् त यतातिर क्वान्टिटीलाई के गरियो एक्स एक्सिसमा राखियो, रेभिन्यूलाई 120, यतातिर रेभिन्यूलाई एक्स एक्सिसमा। हेर्नुहोस् त अब इक्वल डिभाइडमा 20 40 60 80 100 120 यो भयो नि। हेर्नुहोस् त सन्द सुरु, हेर्नुहोस् त यहाँ हेर्नुहोस् टिआर, हेर्नुहोस् त के छ, टिआर भनेको 0 है, यतातिर यो 0 क्वान्टिटीमा 20 छ। हेर्नुहोस् त 0 मा के गर्नुभयो, 0 मा 20 गराउनु भयो, 0 0 छैन साथी। हेर्नुहोस् त 1 छ नि, 1 यसो यस्तैमा झुक्किन्छ। हेर्नुहोस् त 1 मा पो 20 हो, नझुक्ने 0 भन्ने त कुरै छैन हाम्रो, 1 मा 20, त्यसपछि 2 मा 40, 2 मा 40। हेर्नुहोस् 2 हेर्नु यसरी अन्डरलाइन गरे पनि झन् सजिलो हुन्छ कि, 2 मा ट्याक्क गरेर 40, यो नलाए पनि हुन्छ। तपाईँलाई अझै सजिलो गराउँछ नि, यो गरे पनि भयो, मैले सिकाउनुलाई। हेर्नुहोस् त 3 मा 60 20 को रेन्ज नबढ्यो नि, 40 मा 80 सजिलो भयो। हेर्नुहोस् त 5 मा कति छ, 5 मा भनेको 100, 5 मा सिधा हेर्नुहोस् यहाँ आउनु 100, त्यसपछि 6 मा 120। अब के गर्नुहोस् सर र जोडिदिनुहोस् यसरी, पेन्सिलले गर्नु होला है। त्यहाँदेखि यहाँसम्म के लेख्नु, टिआर लेखिदिनु। त्यसपछि हाम्रो एआर एमआर र प्राइस के छ, सेम छ नि। एआर भनेको 20 20 20 सममा, ट्याक्कै यो के हो स्टेबल छ के,
20 20 20 20 20 यस्तो समस्याको आकार जस्तो बनेछ भने ट्याक्क मिलो भनेर खुसी हुने। यहाँ यस्तै भन्छ के सेप AR इज इक्वल टु MR दुइटै छ नि, यहाँ फरक फरक व्यवहार गराउनु पर्थ्यो यसको पनि, तर एउटै छ भने एउटै भइहाल्यो। हेर्नुहोस् त अब एक्सप्लेन केही गर्न पर्दैन, यसको 3 मार्क्स आयो हजुरलाई, 1 2 3 भइहाल्यो नि बस। अब नेक्स्ट हेर्छौँ है हामीले 15 मा के भन्नु, एक्सप्लेन द नेचर अफ TRARN MR अन्डर मोनोपोली मार्केट भनिदियो। मोनोपोली मैले भर्खर पढेर राखेँ, अब त्यही जाऊ। अब अर्को के भनिदियो यसमा भनेको मोनोपोलीको एकाधिकार बजारमा कुल औसत र सीमान्त आयको प्रवृत्ति व्याख्या गर्नुहोस् भन्नु। यो प्रवृत्ति हैन साथीहरु, प्रवृत्ति हो। प्रवृत्ति है, प्रवृत्ति भनेको नेचर के, नेचर कस्तो हुन्छ हामीले त्यही फिगर गराएर लेख भनेको यो अटोमेटिकली फिगर गराएर लेख्नु, यसमा नजुक्ने एक्सप्लेन है त्यो हावा कुरा लेख्ने, फिगर गराएर ट्याक्क देखाइदिनु। हेर्नुस् कसरी गर्ने हो 15 कै साथी। हेर्नुस् त मोनोपोली मार्केट भनेर टपिक लेख्नु, त्यसपछि सबभन्दा सुरुमा व्हाट इज मोनोपोली मार्केट भनेर लेख्ने है। इन्ट्रो त दिनै पर्यो नि, मैले भनिरहेको छु नि। मोनोपोली मार्केट इज अ टाइप्स अफ मार्केट इन व्हिच नम्बर अफ सेलर्स आर लेस देन बायर्स अफ सेम प्रोडक्ट। एउटै उस्तै सामान किन्ने भनेको यहाँ चाहिँ एक मात्र विक्रेता, त्यहाँबाट धेरै मात्रामा क्रेता हुन्छ के, लेख्नु नि। त्यसपछि के गर्नुहोस् टेबल गराउनु पर्छ के, टेबल हो टेबल गराउने। हेर्नुहोस् प्राइज अघि न भन्थ्यो, अघि न सेम थियो प्राइज, यहाँ चाहिँ डिफ्रेन्ट, यिनीहरूको मन परि हुन्छ कि जे गर्न पनि पाउँछ। जस्तो भन्दाखेरि मोनोपोली मार्केट भनेको कस्तो भन्दाखेरि तपाईँको स्कुलमा तपाईको क्लासमा एकजना मात्र हुनुहुन्छ, अब तपाईँको पोजिसन के हुन्छ भने फर्स्ट हुने हो, तपाईँ फेल भए पनि फर्स्टै हुने, पास भयो भने फर्स्टै हुने हो नि। त्यही भने त्यही जाऊ कि यिनीहरूको मन परि हुन्छ के, जे गरे पनि पाए यिनीहरूले। प्राइज क्वान्टिटी TRAR MR। अब तपाईँले हेर्नुहोस् त प्राइज भनेको ट्याक्क घट्दै आउनुपर्छ, 7 6 5 4 2 गर्नुभयो। क्वान्टिटी तपाईँले 1 बाट सुरु गर्छु मैले त भने पनि पाउनुभयो, 0 बाट सुरु गर्छु भने पनि पाउनुभयो, तपाईँको चोइस। TR अब TR कसरी निकाल्नुहुन्छ, TR जान्न पर्छ। 7 × 0 कति हुन्छ साथीहरु, चेक गर्नुहोस् त 0 हुन्छ है। तर AR र MR फेरि 0 मा ड्यास हुन्छ, भ्यालु चाहिँ आउँदैन। झुकिएर साथीले 0 0 गराउनु छ, यही छिम रङ हुन्छ हाम्रो, ड्यास हो, भ्यालु चाहिँ आउँदैन। क्याल्कुलेसनमा चेक गर्नु के भन्छ, साइन्टिफिक इरर भनिदिन्छ, त्यो भनेको भ्यालु नआउनु हो। हेर्नुहोस् अब 6 मा कति आउँछ TR, 6 × 1 6, 10 इन्टु गर्ने नि, 4 × 3 12, 3 × 4 12, 2 × 5 10। भर्खरै पनि सिकाएको नि मैले उता। AR कसरी निकालिन्छ, 0 मा ड्यास आउँछ भनेको हो 6 डिवाइडेड बाइ 1 6, 5 डिवाइड गर्ने 4 डिवाइड गरेर 3 डिवाइड गरेर 2। अब MR भनेको के गर्ने, MR भनेको माइनस हुन्छ भनेको यहाँ चाहिँ ड्यास हुन्छ भनेको, तर 6 - 0 6, 10 - 6 4, 12 - 10 2। हेर्नुहोस् साथी के गर्नुहोस्, यहाँ 12 - 12 0, 10 - 12 धेरै साथीले 2 गरिदिन्छ, तर हामीले त 10 - 2 गर्दाखेरि त नेगेटिभ आउँछ, नेगेटिभ छुटाउने होइन है। यस्तै मिस्टेक हुन्छ हाम्रो हो। अब यसलाई एक्सप्लेन गर्न पर्छ कि पर्दैन भन्नुहुन्छ, हामीले जो गराउनेमा यो टेबलको एक्सप्लेन गर्नुहुन्छ। हजुर 2-4 लाइन एक्सप्लेन गरिदिनुहुन्छ। के गर्नुहोस् भन्दाखेरि माथिको तालिकामा भनेर गरे पनि भयो, इन द अबव गिवन टेबल प्राइस क्वान्टिटी TR MR आर सोज वेयर क्वान्टिटी 0 TR अल्सो 0, यस्तै भन्दै लेख्नुहुन्छ। त्यहाँबाट के भन्छ फिगर गरायो, मेन भनेको यो फिगर हो। हेर्नुहोस् त एक्स एक्सिसमा क्वान्टिटी, वाइ एक्सिसमा रेभिन्यू राख्ने हो, बुझ्नुहुन्छ नि, रेभिन्यू राख्ने। त्यसपछि के गर्नुहोस् त 1 2 3 गर्नुहुन्छ। सन द म्याक्सिमम कति छ, म्याक्सिमम भनेको 12। अब त्यही डिफ्रेन्स गर्नुहोस्, 0 2 4 6 8 10 12, यो सेम डिफ्रेन्स हुनुपर्छ। यहाँ 5 गर्नुभयो, यहाँ 8 गर्नुभयो, रङ, त्यस्तो गर्ने होइन। हेर्नुहोस् त 0 क्वान्टिटीबाट सुरु भयो नि, यो त 0 मा के छ TR भनेको 6 मा पुग्यो, 1 मा 6, त्यसपछि 10। हेर्नुहोस् त 10 त्यहाँ 12 स्टेबल, त्यहाँ डिक्रिज भयो 10 फेरि। अब 0 मा छैन है, यिनीहरूको 0 मा छैन यसको TR र AR र MR को 6 6 छ, त्यहाँबाट 5 भयो। हेर्नुहोस् त कुन भयो 5, यो 5, त्यसपछि 4, त्यसपछि 3, त्यहाँबाट 2 AR भयो। MR भनेको 4 हुन्छ, यहाँ 4 भयो, त्यसपछि 2, त्यसपछि 0, त्यसपछि -2 माइनस तल लाग्न पर्यो नेगेटिभ। MR भनेको यसलाई पनि एक्सप्लेन गर्नुहुन्छ। कसरी एक्सप्लेन गर्नुहुन्छ, इन द अबव ग्राफ x axis shows the quantity and y axis shows the MR AR and TR। त्यहाँबाट MR यति, y यति भन्दै कति 4 लाइन जति एक्सप्लेन गर्नुहुन्छ, बस 4.5 आउँछ इजिली। नेक्स्ट हेर्छौँ है। अब 16 मा के भने भन्दाखेरि व्हाट इज मोनेटरी पोलिसी, एक्सप्लेन इट्स टाइप्स
यसमा के भन्नु भने साथीहरु, यसमा भनेको साथीहरु 16 मा के बाट पर्छ भने त वाणिज्य बैंक, केन्द्रीय बैंक र यो मोनिटरीबाट पर्ने एकदम म्याक्सिमम चान्स भनेको अहिले मोनिटरी छ के, त्यही भएर मैले मोनिटरी सिकाएको है। हेर्नुस् त, मौद्रिक नीति भनेको के हो, मौद्रिक नीतिका प्रकार लेख्नुस् गरे, एकदम सजिलो छ। ल हेर्नुस् त, सन्द सुरुमा टपिक लेख्नुहुन्छ, मोनिटरी पोलिसी इज अ सेट अफ एक्सन टु सेन्ट्रल कन्ट्रोल है साथीहरु, कन्ट्रोल अ नेसन्स ओभरअल मनी सप्लाई एन्ड अचिभ इकोनोमिक ग्रोथ। के हो भन्दाखेरि अर्थव्यवस्थामा मुद्राको प्रभावलाई उचित व्यवस्थापनको लागि मौद्रिक अधिकारीद्वारा अपनाएको नीतिलाई मौद्रिक नीति भन्छ। यो भनेको सेन्ट्रल बैंकले लेख्छ है साथीहरु, सेन्ट्रल बैंकले गर्ने है। त टाइप्स हेर्नुस् त, टाइप्स भनेको 2 टाइप्सको छ है। एउटा भनेको एक्सपेन्सनरी मोनिटरी पोलिसी, विस्तारित मौद्रिक नीति भनेको, अर्को भनेको कन्ट्याक्सनरी मोनिटरी पोलिसी भनेको संकुचनकारी मौद्रिक नीति। यसमा भनेको मुख्य कुरा के भनेको साथीहरु, पैसा एकदम धेरै पनि हुन नदिनु, एकदम थोरै पनि हुन नदिनु भनेको। एक्सपेन्सन भनेको यो भनेको थोरै भएको कन्डिसनमा, हाम्रो देशमा पैसा कम भयो भने के गरिन्छ हेर्नुस् त, पैसा कम भयो भने हामीले सरकारले के गर्छ भने यो कन्डिसन के हो, ल्याक अफ मनी, पैसा कमी हुने के। यो यस्तो अवस्थामा के गर्छ भने हामीले गर्न पर्ने भनेको इन्क्रिज अफ भ्यालु, पैसाको भ्यालु गराउन बढी बनाउन पर्छ। पैसाको भ्यालु बढाउन सरकारले के गर्छ भने इन्ट्रेस्ट रेट घटाइदिन्छ। तपाईलाई लोन लिनुस्, अझै लोन लिएर काम गर, तिमीहरूले काम गर भन्छ के सरकारले। तर के गरिदिन्छ, सरकारले बोन्ड पनि किनिदिन्छ। बोन्ड किन किन्छ भन्दाखेरि बोन्ड किन्नु भनेको पैसा बाहिर जानु, पैसा त धेरै हुन्छ नि त्यसपछि। यस्तै गरी लेख्नु है, पोइन्टमै लेखिदिनु, एकदम सजिलो। यस्तो गरी लेख्नु भने 4.5 पाउनुहुन्छ इजिली। अब कन्ट्याक्सनरी मोनिटरी पोलिसी भनेको नेपालमा पैसा एकदम बढी भइदियो, जोसँग भर्खरको बच्चाबच्चीसँग 1000 रुपियाँ छ गरे 500 छ, त्यो भनेको के हो, पैसाको भ्यालु डिक्रिज हुने हो। ल्याक अफ भएको ठाउँमा इन्क्रिज अफ मनी, इन्क्रिज अफ मनी भयो। यस्तो बेलामा सरकारले के गर्छ भने हाई इन्ट्रेस्ट रेट के, इन्ट्रेस्टले के हुन्छ, बैंक लोन लिन दिन्न कि एकदम बढाइदिन्छ। त्यहाँबाट के गर्छ, यसमा भनेको बोन्ड आफूले किन्थ्यो, तर यसमा के गरिन्छ, पैसा लिन पर्यो नि थोरै ग्राउन्डलाई, त बोन्ड के गर्छ, बेच्छ। यही हो। त्यहाँबाट के गर्नु, कन्क्लुजन पनि लेखिदिनु है, कन्क्लुजन। यिनीहरू दुईटैबाट मिक्स गराएर कन्क्लुजन लेख्नुहोस् के, बिस्तारै नआत्तिकिन। ल नेक्स्ट हेर्छौँ है, 17 हेर्छौँ है साथीहरु। हेर्नु साथीहरु, 17 मा के भने, डिस्कस द मेजर टु रिड्युस अनइम्प्लोइमेन्ट इन नेपाल। नेपालमा बेरोजगारी न्यूनीकरण गर्ने उपायहरू के हुन् भनेर सोधे है साथीहरु। सन्द सुरुमा अनइम्प्लोइमेन्ट भनेको बेरोजगारी। अनइम्प्लोइमेन्ट इज अ सिचुएसन वेयर एबल एन्ड क्वालिफाइड पिपल ह्याभ नट जब डिस्पाइट ह्याभिङ विस। कुनै पनि मान्छेसँग ज्ञान सिप र योग्यता हुँदाहुँदै पनि उसले काम गर्न नपाएको अवस्था भनेको बेरोजगारी हो। अब बेरोजगारी हटाइने उपाय हेर्नुस्, नेपालको कन्टेक्स्टमा भने पनि बस, नर्मली जीको कन्टेक्स्टमा पनि मेजर टु रिड्युस अनइम्प्लोइमेन्ट। मैले यसमा पोइन्टमा लेख्दैछु साथीहरु, पोइन्टमा चाहिँ लेख्नुस्, त्यसपछि छोटो छोटो 2 लाइन एक्सप्लेन गर्नुलाई, बुझ्नु नि, एक्सप्लेन गर्नै पर्छ, बल्ल मार्क्स पाइन्छ। नाइन यति मात्र गर्नुभयो भने हजुरले 3 मार्क्स पाउनुहुन्छ के। एक्सप्लेन 2 लाइन गर्नुस् भने 4.5 पाइन्छ बल्ल। प्रोपर युटिलाइजेसन अफ रिसोर्सेस, साधनको उचित प्रयोग। इन्क्रिज इन प्रोडक्सन, हामीले धेरै वस्तु उत्पादन गर्न पर्यो गरे के। तर इन्क्रिज इन पर क्यापिटा इन्कम, प्रति व्यक्ति आय बढाउने भनेको हामीले प्रति व्यक्ति आय बढाउनलाई पनि काम गर्न पर्यो। तर डेभलप अफ एग्रिकल्चर, कृषिको विकास। हाम्रो त कृषि क्रान्ति गर्ने, कृषि प्रधान देश हो नि, के गर्न पर्यो हामीले, कृषिमा क्रान्ति गर्न पर्यो। त्यहाँबाट छोटो छोटो 2 लाइन एक्सप्लेन गर्नुस् है। अब क्वेसन नम्बर 18 हेर्नुस् त, एक्सप्लेन द स्टेप टु फर्मुलेट द इफेक्टिभ डेभलपमेन्ट प्लान इन नेपाल। एकदम म्याक्सिमम चान्स 90% चान्स यही छ है साथीहरु। नेपालमा विकास योजना बनाउने चरणहरू के हुन् भने सोधे। सन्द सुरुमा हामीले इन्ट्रोडक्सन दिनुपर्छ नि। हो, इन्ट्रोडक्सन दिएर नबिराउनु होला है, इन्ट्रो त सुरुवात गर्नै पर्छ। हेर्नुस्, द ऱ्यासनल कन्ट्रोल अफ द इकोनोमिक फोर्स फर द attainment of a well-defined objective within a given period of time is called development plan. निश्चित समयभित्र निर्धारित लक्ष्यहरू प्राप्त गर्नका लागि निश्चित आर्थिक गतिविधि विवेकपूर्ण रूपमा गरिने नियन्त्रणलाई विकास योजना भनिन्छ। अब इफेक्टिभ फर्मुलेसन गर्ने स्टेपहरू के हुन् त, यो हेर्छौँ है। अब मेन इन्फर्मेसन, प्रोसेस अफ प्लान फर्मुलेसन भने पनि भयो, स्टेप अफ प्लान फर्मुलेसन भने पनि केही हुँदैन। सन्द फर्स्ट स्टेप भनेको इभ्यालुएसन अफ पास्ट प्लान। सन्द सुरुमा योभन्दा पहिला के बनाइयो थियो, हामीले कस्तो गरेको थियो भन्ने है। त्यसपछि के हुन्छ, कलेक्सन अफ डेटा। डेटा कलेक्सन भनेको हामीलाई के यो
यो काम गर्नलाई के चाहिन्छ त हामीलाई रिसोर्सेस के चाहिन्छ त्यसलाई कलेक्ट गरिन्छ। त्यसपछि डिटर्मिनेसन अफ अब्जेक्टिभ एन्ड गोल्स, हामीले यो विकास योजना गरेपछि के प्राप्त गर्न सकिन्छ त हाम्रो उद्देश्य के हो त्यो निर्धारण गर्ने। त्यहाँबाट एलोकेसन अफ रिसोर्सेस, कतिजना मान्छे चाहिन्छ, के चाहिन्छ, सामान के चाहिन्छ त्यो छुट्याउने। त्यहाँबाट इम्प्लिमेन्टेसन अफ प्लान, हामीले के गर्नु पर्यो लागू गर्न पर्यो कि यो काम जारी गर्न पर्यो नि त। तर लास्टमा के गर्नुहुन्छ इभ्यालुएसन, मूल्याङ्कन गर्ने भनेको काम कतिको सक्सेस भयो भनेर रेट चेक गर्ने के सक्सेस रेट। नेक्स्ट हेरौँ है साथीहरु, अब क्वेसन नम्बर 19 मा के आउँछ साथीहरु अरमा दिन्छ। हामीले साथीहरु यसमा के गर्छौं यो इन्डेक्स वाला चाहिँ गर्छौं, बुझ्नु नि इन्डेक्स वाला के इन्डेक्स वाला दुईटा मात्र मेथड छ, एउटा भनेको लेस पियर, एउटा भनेको प्यासे। दुईटा मध्ये एउटा आउने 100% झुक्किन पर्दै परेन हजुरहरु। हेर्नुस् त यहाँ हामीलाई के मेथड भन्यो युजिङ पासे मेथड भन्यो, इन्डेक्स मेथड है, इन्डेक्स निकाल्न पठायो। हेर्नुस् त क्वेसन के दियो भन्दाखेरि कमोडिटी बेस इयर करेन्ट इयर। बेस इयर भनेको साथीहरु पुरानो भनेर बुझ्नुस्, करेन्ट भनेको अहिलेको। बेस इयरलाई 0 भन्न पर्छ, करेन्ट इयरलाई 1। प्राइस एक्सपेन्डिचर, प्राइस एक्सपेन्डिचर। अब एक्सपेन्डिचरमा झुक्किनु भयो कि जस्तो लाग्यो मैले हजुरलाई। हामीलाई त सधैँ के दिन्थ्यो प्राइस र क्वान्टिटी दिन्थ्यो। अब एक्सपेन्डिचर भने के हो, यो त प्राइस एक्सपेन्डिचर भनेको क्वान्टिटी चाहिँ होला भन्ने लाग्ला, तर होइन यो यसैमा झुक्किन्छ है। हामी झुक्किने भनेको यसमा अहिले हाल्दिन सक्छ यस्तै गरी एक्सपेन्डिचर भनेर। के हो एक्सपेन्डिचर भनेको हेर्नुस् त बेस इयर भनेको 0, करेन्ट इयर भनेको 1, बुझ्नुहुन्छ नि। यहाँ चाहिँ अब 87 दियो भने यता 88 दियो भने यो बेस इयर भनेर बुझ्नुहुन्छ। एक्सपेन्डिचर भनेको पी र क्यू एकैचोटि दियो भनेको हो, बुझ्नुहुन्छ नि पी र क्यू एकैचोटि। यस्तो बेलामा हामीलाई क्यू निकाल्न पर्छ के, पी दियो भने क्यू निकाल्न पर्छ नि क्यू दियो भने पी निकाल्न पर्छ। कसरी डिभाइड गर्निस् के, बुझ्नुहुन्छ एक्सपेन्डिचर पी र क्यू एकैचोटि दिएको। अब यस्तो बेलामा क्यू कसरी निकाल्ने, पी क्यू यो एक्सपेन्डिचर डिभाइडेड बाइ प्राइस गर्ने हो। ल हेर्नुस् त यहाँ पनि यही गर्ने हो के। यो अब हामीले यसको लागि हामीलाई क्वान्टिटी चाहिन्छ नि, यो एक्सपेन्डिचर डिभाइडेड प्राइस गरेर यो भनेको बेस इयर भने 0 0 हो नि, यसलाई के भन्नुपर्छ P0 Q0 हो, यो भनेको P1 Q1 यो। अब हेर्नुस् त फर्मुला भनेको दुईटा मात्र त नि हामीलाई लेस पियर र प्यासे। सहज सुरुमा फर्मुला लेख्नुस् दिँदा बित्तिकै। अब फर्मुला हेर्दा बित्तिकै हामीलाई के निकाल्न पर्छ त्यो थाहा हुन्छ के। P1 Q1, P1 Q1 त हामीलाई एक्सपेन्डिचर दिइहाल्यो, यो निकाल्न परेन। कति इजी भयो नि, झन् सजिलो गरिदियो के। तर हामीलाई P0 र Q1 निकाल्न पर्यो। P0 भन्ने त छ, यो त P0, तर हामीलाई Q1 त छैन नि। Q1 के गर्न पर्यो, Q1 भनेको यतातिर अलि डिभाइड गरेर निकाल्छौँ। तर हामीलाई यसमा के निकाल्न परेन भन्दाखेरि Q0 निकाल्न परेन, हामीलाई भनेकै छैन त, त्यही भएर निकाल्न परेन। तर लेस पियरको लागि निकाल्न पर्थ्यो। नेक्स्ट हेरौँ है फर्मुलातिर। हेर्नुहोस् त यतातिर आउनुहोस् ल। हियर कमोडिटी भनेर एबिसिडी लेखियो, P0 दिएकै छ, P0 भनेको यो वाला भइहाल्यो। त्यसपछि P0 Q0 भनेको एक्सपेन्डिचर भयो बेस इयरको, यो सारियो। अब P1 भनेको हामीलाई दिएछ, P1 के दिएछ हेर्नुस् त, P1 भनेको यो दियो हेर्नुस् त 5-8 भनेर दियो, यो लेखियो। तर P1 Q1 के हो भन्नु होला, यो भनेको करेन्ट इयरको एक्सपेन्डिचर भनेको P1 Q1 हो, भइहाल्यो सेम यहाँ र यहाँ। हेर्नुस् त त्यसपछि हामीलाई के चाहियो भने फर्मुला भनेको त हाम्रो यो हो नि। हेर्नुस् त हामीसँग यो र यो छ सँगै, तर हामीसँग Q1 छैन, त्यही भएर Q1 निकाल्यो। Q1 कसरी निकाल्नुहुन्छ, Q1 निकाल्नलाई यो एक्सपेन्डिचर यो P1 Q1 एक्सपेन्डिचरलाई डिभाइडेड बाइ पी ले 75 डिभाइडेड 5 गर्दाखेरि 15, 40 डिभाइडेड 8 5, 24 डिभाइडेड 2 12, 60 डिभाइडेड 6 6 भयो नि। अब हामीलाई फर्मुलामा के चाहियो P0 Q1 चाहियो नि। अब यो कसरी निकाल्नुहुन्छ, P0 भनेको यो हो, यो र Q1 भनेको यो र योलाई इन्टु गर्नुहुन्छ हो, यसमा झुकिन सक्छ। हामीलाई यो त पहिल्यै दिएछ, हामीलाई यसमा केही गर्नु पर्दैन, अरु बेला निकाल्नु पर्थ्यो तर परेन, झन् सजिलो गरिदियो। 2 × 15 30, 4 × 5 20, 1 × 12 12, 5 × 6 30। अब हामीलाई के चाहिन्छ न फर्मुला भनेको त यो चाहियो नि। अब छुट्टै यसको छुट्टा छुट्टै गरे पनि भयो, यस्तै गरे पनि समेसन P1 Q1 यो भनेको जोड्ने हो नि, सबै जोडेपछि हेर्नुस् त 199 समेसन P0 Q1 92 हुन्छ यो जोड्दा। अब फर्मुला बाइ युजिङ प्यासे मेथड, फर्मुला यो फर्मुला इन्टु 100, हाम्रो यो कति छ हेर्नुस् त 199, यो कति छ 92 × 100 गर्दाखेरि हाम्रो कति आयो 216.30%। धेरै साथीले यतिमा गरेर मिलो हे 5 मा 5 आ भन्नुहुन्छ, 4 मात्र आउँछ यहाँसम्म गरे। हामीलाई लास्टमा यसको 1 मार्क्स हुन्छ। के गर्नुहुन्छ, द्याट मिन्स द प्राइस लेभल ह्याज इन्क्रिज बाई, हाम्रो ओरिजिनल भनेको 100 हो, 100 भएपछि 216 भनेपछि कति हो 116.3% बढेछ के इन करेन्ट इयर एज कम्पेयर टु बेस इयर। अनि यो लेख्न नछुटाउनु होला, यसको 1 मार्क्स हुन्छ। नेक्स्ट हेरौँ अब 20, अब 8 मार्क्समा जान्छौँ है।
20 मा यसमा कहाँ कहाँ हाल्छ भने साथीहरु एउटा भनेको टिएफसी टिबिसी एबिसी भन्ने होला टेबलवाला हाल्दिन्छ एउटा भनेको पर्फेक्टको एउटा भनेको मोनोपोलीबाट तीनटाबाट एउटा पर्ने 100% म्याक्सिमम चान्स भनेको अहिले के पर्ने छ एकाधिकार पर्ने त्यही भएर मैले यो निकाले हेर्नुस् त हाउ आर प्राइस एन्ड आउटपुट डिटरमाइन इन सर्ट रन बाइ अ फर्म युजिङ एमआर र एमसी अप्रोच अन्डर मोनोपोली मार्केट यो भइहाल्यो यो बुझ्नुहुन्छ सन्दर्भमा त टपिक लेख्न पर्यो मोनोपोली मार्केट एन्ड प्राइस एन्ड आउटपुट भनेर त्यसपछि व्हाट इज मोनोपोली मार्केट मैले अगाडि सिकाइसकेँ सेम हो जस्ताको त्यस्तै त्यसपछि यसको लागि फेरि फिचर पनि लेख्न पर्छ नि 8 मार्क्स पनि त्यही भएर फिचर पनि लेख्नुस् फिचर हेर्नुस् त सिंगल सेलर लार्जर बायर बेरियर टु एन्ट्री नो कम्पिटिसन प्रतिस्पर्धा हुँदैन यसपछि हामीले कन्डिसन पनि लेख्न पर्छ 8 मार्क्सको लागि कन्डिसन पनि लेख्न पर्छ कन्डिसन भनेको एमआर इजिकल टु एमसी हुन पर्यो त्यहाँबाट एमसी पास्ट एमआर फ्रम बिलो एमसीले एमआरलाई तलबाट काटेर माथि जानुपर्छ यो भयो अब के गर्छौँ हामीले फिगर गराउँछौँ यसपछि हामीले तीनटा हुन्छ नि एउटा प्रॉफिट एउटा इक्विलिब्रियम एउटा भनेको लस हुन्छ त्यो चित्र गराएर एक्सप्लेन पनि गर्ने हामीले कन्डिसन लेखेपछि साथीहरु फिगर गराउनु पर्छ हेर्नुस् त फिगर कसरी गर फिगर यस्तो देख्दाखेरि त कति अप्ठ्यारो होला ओहो हो भन्ने हुन्छ तर एकदम सजिलो छ है फिगर गराउने हेर्नुस् साथीहरु फिगर गराउने एकदम सजिलो के गर्नुस् भन्दा तीनटा एल गराउनुस् ट्याक्क एल गराउनुस् त्यहाँ सबको मिड पोइन्ट चिन्नुस् के मिड पोइन्ट चिन्नुस् त्यहाँ के गर्नुस् ठिक्क लाइन तान्नुस् सरर लाइन तान्नु एउटोलाई तल ट्याक्क तल गराएर यता डिब्बा गराइदिनु यसमा कुनै पनि डिब्बा नहुनु यसमा भनेको माथितिर डिब्बा फर्काइदिनु त्यसपछि के गर्नुस् ट्याक्क यसरी राइट गराउनु के राइट यस्तो यता गर्नुस् यहाँ छिम्बर त्यहाँ भी तान्दिने हो के बस ट्याक्कै पर्फेक्टको जस्तो यसलाई ट्याक्क माथिबाट त्यहाँ भी गराइदिने यो गर्ने त्यहाँ यहाँ भी गराइदिने त्यहाँ के हुन्छ यता एमसी एससी एआर एमआर घोके पनि हुन्छ कि हजुरले एमसी एससी एआर एमआर भन्दै सबको त्यही बुझ्नुहुन्छ नि त्यहाँ के हुन्छ यतातिर क्वान्टिटी यो भनेको एक्स एक्सिस वाइ एक्सिस एक्स एक्सिस वाइ एक्सिस एक्स एक्सिस वाइ एक्सिस गर्न सक्नुहुन्छ क्वान्टिटी यतातिर के हेर्नुस् बीचतिर प्राइस लेखे पनि हुन्छ यहाँ चाहिँ प्राइस यहाँ प्राइस छ यसमा पनि प्राइस आइसकेछ बुझ्नुहुन्छ नि तर के गर्नुहुन्छ यो भनेको त पहिलो कन्डिसन भनेको हाम्रो प्रॉफिट जीएआईएन गेन भनेको नाफा यसमा भनेको केही नगर्दिनुस् यसमा भनेको बेस छोड्दिनुस् यसमा भनेको पीआईएएन पेन भनेको घाटा भइहाल्यो अब के गर्नुहुन्छ फिगर ए मा अब नर्मल प्रॉफिट फिगर बी मा प्रॉफिट मात्र ठिक्क इक्विलिब्रियम मार्जिन भयो प्रॉफिट मात्र सी मा भनेको लस भयो त्यसपछि के हुन्छ तीनटैको छुट्टा एक्सप्लेन गर्न मैले सिकाइनँ किन भन्दाखेरि एक्सप्लेन गर्न सक्नुहुन्छ कि फिगरको एक्सप्लेन गर्न कति सिकाएको छु कति मैले अब सक्नुहुन्छ मैले हैन अब फिगर घोक्ने पनि कुरो हैन तर एक्सप्लेन गर्न पर्छ है फेरि 8 मार्क्सको लागि अब हामीले नेक्स्ट हेर्छौँ है क्वेशन नम्बर 21 एकदम इम्पोर्टेन्ट है डिस्कस द मेजर प्रब्लम अफ नेपालीज फरेन ट्रेड विथ सोल्युसन मेजर हेर्नुस् नेपालको वैदेशिक व्यापारका समस्या र समाधानका उपाय यसमा भनेको नेपालको वैदेशिक व्यापार घाटाका समस्या भने एउटै है बुझ्नुहुन्छ नि एउटै हो नजुक्किने नेक्स्ट हेरौँ त अब साथीहरु फरेन ट्रेड भनेर इन्ट्रो दिनु हेर्नुस् त फरेन ट्रेड इज द एक्सचेन्ज अफ गुड्स एन्ड सर्भिस बिट्विन टु कन्ट्रीज इन द इन्टरनेसनल मार्केट अन्तर्राष्ट्रिय व्यापारमा बजारमा दुई देश बीचको वस्तु तथा सेवाको खरिद बिक्री गर्ने कार्यलाई वैदेशिक व्यापार भनिन्छ अब नेपालमा वैदेशिक व्यापारका समस्याहरू के हुन् त्यो लेख्छौँ है सन्द सुरुमा हेर्नुस् त प्रब्लम अफ फरेन ट्रेड सन्द सुरुमा पोइन्टमा लेखेर देखाउनु है सन्द सुरुमा साथीहरु पोइन्टमा लेख्नु त्यसपछि एक्सप्लेन गर्नु त्यहाँ बल्ल सोल्युसन गर्ने डाइरेक्ट नगर्नुस् हेर्नुस् त पुअर एक्सेस टु ट्रान्जिट फ्यासिलिटी भन्ने साथीहरु समुद्री सुविधाको पहुँच नहुनु यो भनेको हाम्रो समस्या भयो नि एक्सप्लेन गर्नुहुन्छ है लो एक्सपोर्ट बेस भनेको हामी भनेको एक्सपोर्ट भनेको निर्यात गर्न सक्दैन हामीले निर्यात गर्न सक्दैनौं त्यतै किन्ने मात्र एकदम थोरै भनेको निर्यात एक्सपोर्ट भनेको एकदम थोरै निर्यात के अब हामीले के गर्छौं हामीले एक पोका तेल बेच्छौं भने के गर्छौं एक कार्टुन तेल किनेर ल्याउँछौं के त्यो भनेको अर्को हेर्नुस् त अनडेभलप इन्डस्ट्रियल सेक्टर अविकसित औद्योगिक क्षेत्र छँदै छैन नि त यो पनि समस्या भयो अर्को भनेको इम्पोर्ट बेस इन्डस्ट्री भनेको हामीले के गर्नुपर्छ हामीले यहाँ चाहिँ अब छड गराउनलाई पनि के गर्छ फलाम भनेको इन्डियाबाट ल्याउनु पर्छ कामै लागेन त किनेको तर हाई कस्ट इन प्रोडक्सन अब हामीलाई के गर्नुपर्छ उत्पादन गर्न एकदम महँगो पर्छ अर्को हेर्नुस् त टफ कम्पिटिसन अब इन्टरनेसनल मार्केटमा जानै सकिन्न त हामीले अब सबले हामीलाई काँचै खाइदिन्छन् त सबले हैन अब हामीले गरिरहम छुर्पी उत्पादन गरिरहम तिनीहरूले त चीज उत्पादन गरिदिन्छन् अब कुरै मिलेन हाम्रो 50 रुपैयाँको सामान तिनीहरूको 1000 रुपैयाँको सामान मिल्दैन अर्को भनेको ल्याक अफ पब्लिसिटी भनेको हामीले प्रमोसन गर्नै सक्दैनौं के हामीले पहिलो कुरो त्यो पनि समस्या यो त हाम्रो प्रब्लम भयो
अब हजुरलाई सल्युसन पनि लेख्ने ट्रिक सिकाइदिन्छु, एकदम सजिलो, केही घोक्नै परेन। अब प्रब्लमलाई सल्युसन गरिदिनु, पुअर हटाइदिनु, एक्सिस टु ट्रान्जिट फ्यासिलिटी सल्युसनमा है साथीहरू, पुअर हटाइदिनु पर्यो के। त्यसपछि के गर्नुहुन्छ, लोको ठाउँमा हाई एक्सपोर्ट बेस, लोको ठाउँमा हाई नेगेटिभ गरिदिने, अनडेभलप्डको ठाउँमा डेभलप इन्डस्ट्रियल सेक्टर, यो भनेको सल्युसन है। त्यहाँ हेर्नुहोस् त, इम्पोर्ट बेस इन्डस्ट्रीको सट्टामा साथीहरू एक्सपोर्ट बेस इन्डस्ट्री भइहाल्यो। हाई कस्ट इन प्रोडक्सन, अब नेगेटिभ के हुन्छ, लो कस्ट इन प्रोडक्सन भइहाल्यो। टप कम्पिटिसनको ठाउँमा के गर्नुहुन्छ, टप कम्पिटिसन हटाइदिनु, यो लेख्दै नलेख्नु सल्युसनमा। त्यहाँबाट ल्याक अफ पब्लिसिटीको ठाउँमा इन्क्रिज इन पब्लिसिटी, बस सकिहाल्यो, 8 मा 8 आउँछ, 7.5 त जसरी पनि आउँछ। ल नेक्स्ट हेर्छौँ है अब हामीले। लास्ट क्वेसन हेर्नुहोस् साथीहरू, वाट इज पब्लिक एक्सपेन्डिचर, एक्सप्लेन द रोल अफ पब्लिक एक्सपेन्डिचर इन नेपाल। सरकारी खर्च भनेको के हो नेपालको सन्दर्भमा यसको महत्त्व। पब्लिक एक्सपेन्डिचरलाई साथीहरू गभर्मेन्ट एक्सपेन्डिचर पनि भन्छ है, नजुकिनुलाई, दुईटा वर्डको सेम मिनिङ हो। पब्लिक भनेको पनि सरकारी हो, गभर्मेन्ट भनेको पनि सबलाई सरकारी हो, नजुकिनु। नेक्स्ट हेरौँ है अब टपिक हेर्नुहोस् त, गभर्मेन्ट एक्सपेन्डिचर भने पनि भयो, पब्लिक एक्सपेन्डिचर भने पनि भयो। गभर्मेन्ट एक्सपेन्डिचर पनि भन्न सक्दो रहेछ, पब्लिक एक्सपेन्डिचर पनि भन्न सक्दो रहेछ साथीहरू। यसमा अर्को के भन्न सक्छ, पब्लिक र गभर्मेन्ट एक्सपेन्डिचर भनेको सेम हो भनेर बुझ्नु छ नि है। हेर्नुहोस् सन्देशमा इन्ट्रो, द एक्सपेन्डिचर व्हिच इन्हेन्स द पब्लिक इकोनोमिक्स एन्ड सोसल वेलफेयर बाई गभर्मेन्ट इज कल्ड पब्लिक एक्सपेन्डिचर भने पनि भयो, गभर्मेन्ट एक्सपेन्डिचर पनि भयो। जनताहरूको आर्थिक र सामाजिक कल्याण अभिवृद्धिको निम्ति राज्यद्वारा गरिएको खर्चलाई सार्वजनिक खर्च भनिँदो रहेछ। अब हामीले इम्पोर्टेन्स सिक्छौँ है साथीहरू, इम्पोर्टेन्स के छ त भनेर यसको, सरकारी खर्चको महत्त्व, इम्पोर्टेन्स। प्रोटेक्सन टु इन्फेन्ट इन्डस्ट्री, शिशु उद्योगको संरक्षण। शिशु उद्योगको संरक्षण भनेको अब हामीले मोमबत्ती धुपहरू हुन्छ नि, यिनीहरूलाई के गर्नुभयो, संरक्षण गर्नुभयो। अर्को भनेको हेर्नुहोस् त, रिड्युसिङ इनइक्वालिटी, इनइक्वालिटी भनेको असमानता, कोही धनी गरिबबाट के हुन्छ, असमानतालाई हटाउन पनि सहयोग गर्नुभयो, मान्छेले काम त गरिरहेको नि जसरी पनि। अर्को भनेको इकोनोमिक स्टेबिलिटी, आर्थिक स्थिरता, के सबै मान्छे बराबर लेभलमा आउँछन् क्या त्यसपछि काम गर्न थालेपछि। क्यापिटल फर्मेसन, क्यापिटल फर्मेसन भनेको पैसाको जम्मा हुन्छ। अब 2-4 रुपियाँ कमाए पनि 1-1 रुपियाँ गरेर पनि के हुन्छ, 100 गरेर हजार लाख क्यापिटल फर्मेसन। अर्को भनेको रिड्युस अफ कन्ज्युम्सन, हामीले के किन्ने बानीको कमी हुँदै जान्छ कि बुझ्नुहुन्छ नि, किन्ने बानीको कमी हुँदै जान्छ। अब हामीले कति 1 2 3 4 5वटा गरियो। अब यसमा साथै अझै 2-4वटा थप्न सक्नुहुन्छ। के थप्न सक्नुहुन्छ भन्दा हजुरले पोभर्टी एलिभेसन पनि थप्न सक्नुहुन्छ, गरिबी निवारण, इन्क्रिज इन पर क्यापिटा इन्कम, राष्ट्रिय प्रति व्यक्ति आयको वृद्धि, इन्क्रिज इन ग्रोस प्रोफिट, जीडीपी, इन्क्रिज इन जीडीपी। यो भनेको हाम्रो के भयो साथीहरू, इम्पोर्टेन्स। अब हजुरले यसलाई के गर्नुहुन्छ, दुईलाई नि एक्सप्लेन गर्नुहुन्छ। हेर्नुहोस् त, प्रोटेक्सनबाट यतिबाट दुईलाई नि एक्सप्लेन गर्नुहुन्छ, 8 मार्क्सलाई इनफ हुन्छ। तर कन्क्लुजन पनि लेख्नु, सकेबार टाइम पुगेर कन्क्लुजन पनि लेख्नु। अब कुनै पनि डाउट भयो कमेन्ट गर्नु है।